एउटामा टिम रहेछ नि त Marked a location. यहाँ चाहिँ ओइ माइ जग्गा कस्तो डेन्जर हान्दै क्या त्यसले उसाको एउटा नक पुस गर्ने हो सेक्सी हान्दै त्यसले रिभाइभ दिन्छ नि त्यसले त You level 6 expect? That's so run good. Don't mean. Cover there. कहाँ छ मार्क गर त कभर दे उसानी छ तेरे से छ भर्खर उठेको रहेछ छैन नि नेडे मेरो माथि ब्रो ल्याग डेन्जर ल्याग हो त्यसले कहाँबाट हान्दा चाहिँ त आएन कि मलाई त कहाँ छ कुन रिजन छ यहाँ छ Watch out. Watch out. नक मासाला चोरको बच्चा Never pick in front of paradox. Nice. यो गेम चाहिँ लभली गयो है तलको रिचमा जानुपर्छ यहाँसम्म Watch out. मादर चोट शिट तल गएँ नि म के त म आउँछु माथि फर्केर सेफ बस प्लसै आएन त लामो कपाल कस्तो भयो यार मेरो ओए नक मासला पुस Marked a location. बचाऊ
यार ले स्मोक खेलेर जानुपर्ने गुडगुड गऱ्यो यतिकै गइदिएको नाइस नाइस लभली नक भएन यार त्यो तलको हेर है तलको हेर त तलको कहाँ छ ओइ साला पुस गर्दैन यिनीहरूले छेरुवाहरूले ओइ मदर चोदे कस्तो सेक्दिएको आइज त कस्तो हान्छु मैले हेरिरहेको छु है तर पुस गर्दैन कि यिनीहरूले डर छेउवा छ नि के भनेको कस्तो सेक्सी हानिदिएको तिनीहरूले ए लामा प्लस हेरेर त पक्कै एउटा नक त निकाल्छु म नयाँ साले कसम एउटा नक त निकाल्छु म कस्तो हानिदिरहेको छ यार कस्तो हानिदिरहेको छ क्या आदर त तपाईँ त त्यो जाँदैन कि त्यो त्यसलाई हेर है Watch out! कहाँ सक्यो यो नि त पारा यार गइदिउँ कहाँ छ देखेको छैन मैले मादर चोद्रन मत्तीको छोरोहरू त खैस नि भेटिस् नि मादर चोद्नु राम्रो लामो घाँसले छेक्यो कि ओइ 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 मेरो अड्क्यो क्या घाँसले छेक्यो कि मलाई त
महाशैली छ कि पुसान्दैन तिनीहरू शेरवाले आयो त आयो गाडी आउँदाखेरि आयो भिडियो त गराएको छु त्यहाँ झन् Watch out! प्यान छु बेटीलाई जुन त्यही प्यान हान्नै पाएन नि त